बुटवल उपमहानगरपालिका कृषि उत्पादन पशुपालन र विभिन्न खाले उद्यमशीलता विकासमा अग्रसर उपमहानगरपालिका हो। पर्याप्त खेतीयोग्य जमिन रहेको बुटवलका समथर भूभागमा धान मकै गहुँ लगायत विभिन्न खाद्यबाली उत्पादन हुन्छ। यस उपमहानगरपालिकाका विभिन्न क्षेत्रमा बन्दागोबी फूलकोबी ब्रोकाउली गोलभेडा परवल जस्ता तरकारीहरूको पनि उत्पादन हुँदै आएको छ। दूध अंडा लगायत पशु पक्षी जन्य वस्तु को उत्पादन पर्याप्त हुने गरेको बुटवल उपमहानगरपालिकामा अधिकांश नागरिक को मुख्य पेशा कृषि र पशुपालन रहेको छ। बुटवलमा कृषि र पशुपालन पेशामा व्यावसायिक रूपमा लाग्ने नागरिकलाई आवश्यक कृषि एवं पशु पक्षी पालन तालिम औषधि औजार उपकरण बिउ बिजन मल वितरण आदिमा उपमहानगरपालिकाले सहयोग पुर्याइरहेको छ। हाम्रो विगतको संघीय सरकारसँगको साझेदारीमा अगाडि बढाएको हाम्रो फलफुल तथा तरकारी बजार केन्द्र छ, त्यसले चाहिँ यो चार वर्षमा चाहिँ चार वर्ष अगाडि इन्डियन तरकारी 70% आउँथ्यो, नेपाली तरकारी 30% बिक्थ्यो त्यो बजारमा, भने अहिले 70% नेपाली तरकारी बिक्छ भने इन्डियन 30%, यसरी भुक्तानी सन्तुलनमा समेत यसले योगदान पुर्याएको छ। यसरी कृषि क्षेत्रको उत्पादन बजारीकरण अझ हामी यसलाई अझ जोड दिएर अगाडि के बढाउन खोजिरहेका छौँ भने उत्पादक कृषि सहकारीहरूको बजारीकरण र बजारमा रहेका चाहिँ बहुद्देशीय सहकारीहरूको व्यवसायीकरणका निम्ति हामीले एउटा छुट्टै सहकारी बिल्डिङ बनाएर त्यो बिल्डिङमा चाहिँ डिपार्टमेन्टल स्टोरहरू राख्ने, किसानहरूलाई चाहिने औषधि मूलो मेसिनेरीहरू पनि त्यहीँबाट लिएर जाने, किसानको बिक्री गर्ने सामान पनि त्यहाँ ल्याएर बेच्ने गरी अहिले हामी नगर विकास कोषसँग डिपिआर भएर अन्तिम भएको छ। अब सम्झौता गरेर त्यो बिल्डिङ बनाएपछि त्यसको बजारीकरणको लागि अहिले हाम्रो यहाँका लागि अन्तर्राष्ट्रिय बजारीकरणलाई त्यो ठुलो वृहत बजार र अहिले चलिरहेको बजारले चाहिँ हामीलाई चाहिँ जति सक्दो राम्रो योगदान गरेको अवस्थामा छ। र बुटवल सहर भएर पनि यो कृषि र सहरीकरणको चाहिँ मिश्रण अवस्थामा छ र कृषि क्षेत्रलाई नै हामीले बचाएर अगाडि बढाउने र कृषिमा उत्पादकत्व बढाउँदाखेरि राष्ट्रिय उत्पादनमा वृद्धि हुने र राष्ट्रिय पुँजी निर्माण हुने कुरा भएको हुनाले राष्ट्रिय पुँजी निर्माण नगरिकन हामी समाजवादको आधार तयार गर्न सक्दैनौँ र यहाँ रोजगारीका नयाँ ठाउँहरू पनि हामीले सिर्जना गर्न सक्दैनौँ। त्यस भएर कृषिलाई चाहिँ जोड दिएर लाने प्रयत्न चाहिँ भइरहेको छ। सबै वार्डमा अब कृषिको कार्यक्रमलाई अगाडि बढेर बढाइरहेको छ। त्यहाँ ग्रिन हाउसहरू पनि बनाइदिएको छ र हरेक कृषिसित जोडिएका कार्यक्रमहरू कृषि औजारहरूदेखि लिएर हरेक कुराहरूको व्यवस्था र अनुदान पनि दिएको छ। अझै लिजमा लिएको जग्गालाई पनि कृषकहरूलाई लिजको भाडा समेत तिर्दिने काम गरेको छ। अब किसानहरूलाई अब हामीले उत्पादन गरेको तरकारी अब खेर जाँदैन, बजार मूल्य राम्रो पाइन्छ भनेर किसानहरू खुसी भएको अवस्था र उत्साहित भएको अवस्था छ। त्योसँगै जोडेर एउटा तालिम पनि भइरहेको छ। कृषि उत्पादन सङ्कलन र व्यवस्थित बजारीकरणका लागि बुटवल बजारमा कृषि उपज केन्द्र निर्माण भई सञ्चालनमा आएको छ। विभिन्न स्थानमा कृषि उपज सङ्कलन केन्द्र समेत निर्माण भएको छ, जसमध्ये वडा नम्बर 15 रहेको जैविक कृषि उपज केन्द्रले किसानले उत्पादन गरेका अन्न अनाजको उचित बजारीकरण गर्न थप टेवा पुर्याएको छ। त्यसै गरी वडा नम्बर 12 रहेको श्री बुटवल स्मार्ट कृषि सहकारीबाट सञ्चालित कृषि फर्म र वडा नम्बर 11 रहेको सिम्रिक कृषि सहकारी संस्थाहरूले बिउ बिजन उत्पादन जैविक मल उत्पादन गरी उपमहानगरपालिकाको सहयोगमा कृषि सहकारीहरूले सहुलियत दरमा जनतालाई वितरण गर्ने गरेका छन्। यस संस्थाले अहिलेसम्म यस एरियाका सम्पूर्ण किसानहरूलाई विभिन्न समय समयमा बिउ बिजन तालिमहरूको व्यवस्था गरेर
उहाँहरुको स्तरोन्नति गर्ने एउटा जमर्को गरिरहेको छ र यो संस्था अहिलेसम्म यस बुटोल उपमहानगरपालिका भित्रमा सर्वोत्कृष्ट रहेको जानकारी गराउँदै बुटोल उपमहानगरपालिकाले पनि यस संस्थालाई सम्मान गर्दै अझै पनि थप कार्यक्रमहरू अगाडि लिएर जानको लागि हौसला प्रदान गरेको छ। जंगली जनावरहरूले कृषकहरूले लगाएका बाली विनाश गर्न सक्ने क्षेत्रमा तारबार लगाई सुरक्षित बनाइएको छ। उपमहानगरपालिकाले आवश्यकीय सहयोग गरेपछि स्थानीय युवाहरू व्यावसायिक रूपमा कृषि र पशु पक्षी पालनमा उत्साहका साथ लागेका छन्। व्यवस्थित बजारीकरण र बिक्रीमा समेत सहज वातावरण बनाउन उपमहानगरपालिका प्रयासरत देखिन्छ। विभिन्न खाले कृषि व्यवसाय, गाई भैँसी पालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन, माछा पालन जस्ता व्यवसायमा नागरिकको उत्साहजनक सहभागिता र सक्रियता रहेको बुटवल उपमहानगरपालिका स्थानीय सरकार प्राप्तिपछि कृषिजन्य उत्पादन र पशुजन्य उत्पादनमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ अघि बढिरहेको छ। उपमहानगरपालिकाले लक्षित वर्ग तोकी विभिन्न खाले तालिम परामर्श दिई उद्यमशीलता विकास गर्ने प्रयास समेत गरिरहेको छ। यी समग्र प्रयास र कार्यहरूले बुटवल उपमहानगरपालिका आर्थिक समृद्धितर्फ अघि बढेको प्रष्ट देखिन्छ। बुटवल उपमहानगरपालिकाले जुन किसिमको विकासका कार्यहरू गरेको छ वा विकासशील सोच राखेको छ त्यो वास्तवमै अन्य नगरका लागि प्रेरणाको स्रोत बनेको छ। भोलिका दिनमा यस पालिकाले पक्कै पनि आफ्नो विकासको दिशालाई अझ बढी उचाइसम्म लैजानेछ।